जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। महोदगल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीसुखसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर श्रीमन नारायण प्रभुलाई मुखोल्लास गरावने व्रत एकादशी, जो विष्णु व्रत, वैष्णव व्रत, हरिवासर, द्वादशी व्रत इत्यादि नाम द्वारा प्रसिद्ध छ। यसको क्रमशः महात्म्य श्रवण गर्दै गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान सर्वव्यापी हुनुहुन्छ। विष्णु शब्दको अर्थै हुन्छ व्यापकः। विश्लि व्याप्तौ यस धातुबाट विष्णु शब्द निष्पन्न हुन्छ। व्याकरणका हिसाबले वेवेष्टि व्याप्नोति चराचरात्मकम् इति विष्णुः, जसले सारा चराचर जगतलाई व्याप्त गरेको छ। जडमा चेतनमा सर्वत्र व्याप्त भएर रहेको छ। विशेषतः दुई प्रकारका व्याप्तिहरू शास्त्रले बताउनु भएको छ भगवानको। एउटा विग्रह व्याप्ति, अर्को स्वरूप व्याप्ति। स्वरूपतः भगवान जडमा र चेतनमा सर्वत्र व्याप्त हुनुहुन्छ। उपनिषद्ले यही बताउनु भएको छ, तत्सृष्ट्वा तदेवानुप्राविशत् अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः। बाहिर अनि भित्र सर्वत्र जगतमा व्याप्त हुने तत्त्व हो विष्णु तत्त्व। त्यस्ता व्यापक नै जगतका मूल हुनुहुन्छ। जसरी आत्मामा शरीर टिकेको हुन्छ, आत्माले छोडिसकेपछि शरीरको अस्तित्व रहँदैन, शरीर काम लाग्ने बन्दैन। उसै गरी यो दृश्य जो जगत हो, यो कार्य रूपले रहेको जगत, यसको अवस्थिति, यसको जो सत्ता हो त्यो भगवानका सत्तामा टिकेको छ। भगवान व्याप्त हुनुहुन्छ र नै यो जगत छ। भगवानले जगतलाई जब समेट्नुहुन्छ, जगदाकारमा आफ्नो जो सत्ता हो त्यसलाई समेट्नुहुन्छ भगवानले, जगत पनि समाप्त हुन्छ। त्यसकारणले अन्वय र व्यतिरेक दुई प्रक्रिया शास्त्रमा, जो रहँदा अर्को पनि रहन्छ र जुन हट्दा अर्को पनि हट्दछ। अन्वय र व्यतिरेक भनिन्छ यसलाई। यसरी जगत भगवानका सत्तामा टिकेको छ। जगत यसभित्र दुई, चेतन र जड। जड पनि भगवानकै सत्तामा टिकेको छ। चेतनका अन्तर्यामी पनि भगवान नै हुनुहुन्छ। त्यसकारणले चेतनको आत्मा पनि भगवान,
आत्मामा शरीर टिके जस्तो यो जीव भगवानको शरीर स्थानीय, उसै गरी जड यो पनि भगवानको शरीर स्थानीय हो, यो जान्नु पर्दछ। भगवान आत्मा हुनुहुन्छ, जड र जीव दुवै भगवानका शरीर हुन्। त्यस्तो व्यापक तत्व जो जगतको मूल हो, जगतको कारण हो, उसका निमित्त गरिने, उसको प्रसन्नताका निमित्त गरिने व्रत हो एकादशी व्रत। त्यसकारणले यसलाई वैष्णव व्रत, भगवान विष्णुसँग सम्बद्ध व्रत अथवा विष्णु व्रत अथवा हरिवासर इत्यादि नामद्वारा यसलाई बताइन्छ। आहारको शुद्धि अथवा उपवास, यसले हाम्रो शरीरको शुद्धि हुन्छ, अन्तःकरण शुद्ध हुन्छ। शुद्ध भएको त्यो अन्तःकरणद्वारा प्रभु चिन्तन बन्न सक्दछ। अशुद्ध मानसिकता, यसद्वारा हाम्रा कुनै पनि सकारात्मक कार्यहरू बन्न सक्दैनन्, सकारात्मक चिन्तन बन्न सक्दैन। अति धेरै चिन्ता बनेको छ मनमा, त्यसबेला कुनै राम्रो काम सुरु गरौँ भन्दा हामीलाई अनिच्छा प्रकट हुन्छ, गर्न इच्छा हुँदैन। त्यसका लागि त्यो मन शान्त हुनुपर्छ। हो, अब म यो कार्य प्रारम्भ गर्छु भन्छ व्यक्तिले। उसै गरी भौतिक कार्यका निमित्त त यति धेरै मनको शुद्धि आवश्यक रहन्छ, त्यो आध्यात्मिक प्रक्रियाका लागि त मनको शुद्धि झनै आवश्यक रहन्छ नि। प्रभु प्राप्तिका लागि, त्यो आत्मप्राप्तिका लागि गरिने यात्रा संसारको यात्राभन्दा ठिक्क विपरीत दिशाको छ। संसार यसरी दौडिरहेको छ भने त्यसको प्रतिकोटितया मानौ नदी जता बगिरहेकी छन् उतै बग्नु जस्तो संसारका चाहना अनुसार बग्नु हो भने, त्यसको ठिक्क नदी जताबाट आएकी छन् उतापट्टि ठिक्क विपरीततर्फ हिँड्नु जस्तो यो आत्मिक यात्रा हो, आध्यात्मिक यात्रा हो। त्यो आध्यात्मिक यात्रामा व्यक्ति त्यसबेला सफल हुन्छ जसबेला उसले मनलाई शुद्ध राखेको हुन्छ। त्यो शुद्ध मनबाट चिन्तन शुद्ध बन्दछ। शुद्ध चिन्तन यसले प्रभुसँग जोड्दछ। यस उसले उपवास अथवा शुद्ध आहार अथवा अल्पाहार इत्यादिको शास्त्रीय व्यवस्था शास्त्रकारहरूले व्यवस्थित रूपमा गर्नुभएको छ। हामी क्रमशः श्रवण गर्दै आइरहेका छौँ। एकादशीको स्वरूप के हो, एकादशीका व्रतालुहरूले पालन गर्नुपर्ने नियमहरू के हुन्, एकादशीका प्रधान देवता को हुनुहुन्छ, कुन कुन एकादशीमा कस्ता कस्ता पदार्थहरूद्वारा प्रभुको कसरी आराधना गर्नुपर्दछ, कसरी चिन्तन गर्नुपर्दछ। एकादशीभन्दा पहिलो तिथि दशमी अथवा एकादशीको समापन भइसक्दाको द्वादशी तिथि, त्यस दिनमा गर्नुपर्ने आचार व्यवस्था, आराधनाको व्यवस्था, चिन्तन कस्तो हुनुपर्ने भनेर अति सुन्दर ढङ्गबाट श्रृङ्खलाबद्ध रूपमा एकादशी महात्म्यमा सङ्ग्रह गरिएका विषयहरूलाई सुन्दै आइरहेका छौँ। खास गरी भविष्योत्तर पुराणमा निबद्ध भएका एकादशीका महात्म्यहरूलाई नै हामीले सुन्दैछौँ। एक एक महात्म्यहरू सबै भगवानमा जोड्नका लागि, जीव कसरी भगवानसँग जोडिन्छ, जो मूल हो उसैको ध्यान, उसैको आराधना गर्नुपर्छ, यस्ता मूल तत्त्वलाई कसरी उसले जान्न सक्दछ, त्यसमा धेरै प्रयास गर्नुभएको छ शास्त्रकारहरूले महात्म्यका ब्याजले। त हामीले सुन्दै सुन्दै आइरहेका छौँ। आजकै एकादशीसम्म आइपुग्दा अगाडि 7 श्रृङ्खलाहरूलाई पार गरेका छौँ। मङ्सिर कृष्ण पक्षमा उत्पत्तिका नाम गरेकी एकादशी, जहाँ एकादशीको उत्पत्ति, उनको स्वरूप र एकादशीको आधारभूत नियमहरूलाई हामीले श्रवण गर्न पायौँ। त्यस पछाडि मङ्सिर शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशीको महात्म्यलाई श्रवण गऱ्यौँ। पौष कृष्ण पक्षमा सफला नाम गरेकी एकादशीलाई सुन्यौँ। पौष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गऱ्यौँ। त्यसै गरी माघ कृष्ण पक्षमा षड्तिला नाम गरेकी एकादशीको महिमा सुन्यौँ। माघ शुक्ल पक्षमा जया, जसलाई भीमा पनि भनिन्छ, ती एकादशीको महिमालाई श्रवण गऱ्यौँ।
उसै गरी गएको फाल्गुन कृष्ण पक्षमा विजया नाम गरेकी एकादशीको महिमालाई श्रवण गऱ्यौँ र आज फाल्गुन शुक्ल पक्षकी एकादशीको महिमा सुन्नका लागि हामी सन्नद्ध भएका छौँ। आउँ पहिले महात्म्यको मूल पाठलाई दत्तचित्त भएर हात जोडेर प्रभुमा मन अनि कान यी शब्दमा लगाएर पाठ श्रवण गरौँ। त्यस पछाडि यथासम्भव कथासारलाई पनि हामीले सुन्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ अष्टमोऽध्यायः। मान्धातोवाच वदब्रह्मन्महाभाग येन श्रेयो भवेन्मम ईदृग्व्रतं ब्रह्मयोने तेनुकम्पास्ति चेन्मयि। वदब्रह्मन्महाभाग येन श्रेयो भवेन्मम ईदृग्व्रतं ब्रह्मयोने तेनुकम्पास्ति चेन्मयि। वसिष्ठ उवाच सरहस्यं सेतिहासं व्रतानां व्रतमुत्तमं कथयाम्यधुना तुभ्यं सर्वभूतफलप्रदम्। आमलक्याव्रतं राजन् महापातकनाशनं मोक्षदं सर्वलोकानां गोसहस्रफलप्रदम्। अत्रैवोदाहरामीमम् इतिहासं पुरातनं यथा मुक्तिमनुप्राप्तो व्याधो हिंसा समन्वितः। वैदिशं नाम नगरं हृष्टपुष्टजनाकुलं ब्राह्मणैः क्षत्रियैर्वैश्यैः शूद्रैश्च समलङ्कृतं। रुचिरं नृपशार्दूल ब्रह्मघोषनिनादितं ननास्तिको दुष्कृतिकस्तस्मिन् पुरवरे सदा। तत्र सोमान्वये राजा विख्यातः ससबिन्दुकः राजा चैत्ररथो नाम धर्मात्मा सत्यसङ्गरः। नागायुतबलः श्रीमान् शस्त्रशास्त्रार्थपारगः तस्मिन् शासति धर्मज्ञे धर्मात्मनि धरां प्रभो। कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धनः सुकालः क्षेममारोग्यं तस्मिन् राज्यं प्रशासति। विष्णुभक्तिरता लोकास्तस्मिन् पुरवरे सदा हरपूजारताश्चैव राजा चापि विशेषतः। न कृष्णायां न शुक्लायां द्वादश्यां भुञ्जते जनाः सर्वधर्मान् परित्यज्य हरिभक्तिपरायणाः। एवं संवत्सरा जग्मुर्बहवो राजसत्तम जनस्य सौख्ययुक्तस्य हरिभक्तिरतस्य च। अथ कालेन सम्प्राप्ता द्वादशी पुण्यसंयुता फाल्गुनस्य शिते पक्षे नाम्ना ह्यामलकी स्मृता। तामवाप्य जनाः सर्वे बालकास्थविरा नृप नियमं चोपवासं च सर्वे चक्रुर्नरा विभो। महाफलं व्रतं ज्ञात्वा स्नानं कृत्वा नदीजले तत्र देवालये राजा लोकयुक्तो महाप्रभुः। पूर्णकुम्भमवस्थाप्य छत्रोपानः संयुतं पञ्चरत्नसमायुक्तं दिव्यगन्धादिभाषितं। धात्रिसमुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्घ्योदकं मम। धात्री ब्रह्मस्वरूपासि त्वं तु रामेण पूजिता प्रदक्षिणविधानेन सर्वपापहरा भव। तत्र जागरणं चक्रुर्जनाः सर्वे स्वभक्तितः एतस्मिन्नेव काले तु व्याधस्तत्र समागतः। क्षुधाश्रमपरिव्याप्तो महाभारेण पीडितः कुटुम्बार्थं जीवघाती सर्वधर्मबहिष्कृतः। तत्र जागरणं पूर्वम् आमलक्याः क्षुधान्वितः दीपमालाकुलं दृष्ट्वा तत्रैव निशसादसः। किमेतद् इति संचिन्त्य प्राप्तो विस्मयतां भृशं ददर्श कुम्भं तत्रस्थं देवं दामोदरं तथा। ददर्शामलकी वृक्षं तत्रस्थांश्चैव दीपकान् वैष्णवं च तथाख्यानं शुश्राव पठतां नृणाम्। एकादश्याश्च माहात्म्यं शुश्राव क्षुदितोऽपि सन् जाग्रतस्तस्य सा रात्रिर्गता विस्मितचेतसः। ततः प्रभातसमये विविशुर्नगरं जनाः व्याधोऽपि गृहमागत्य बुभुजे प्रीतमानसः। ततः कालेन महता व्याधः पञ्चत्वमागतः एकादश्याः प्रभावेण रात्रौ जागरणेन च। राज्यं प्रपेदे सुमहच्चतुरङ्गबलान्वितं जयन्ती नाम नगरी तत्र राजा विदूरथः। तस्मात् सतनयो जज्ञे नाम्ना वसुरथो बली चतुरङ्गबलोपेतो धनधान्यसमन्वितः। दशायुतानि ग्रामाणां बुभुजे भयवर्जितः तेजसादित्यसङ्काशः कान्त्या चन्द्रसमप्रभुः।
पराक्रमे विष्णुसमः स्यमया पृथिवी समः धार्मिकः सत्यवादी च विष्णुभक्तिपरायणः ब्रह्मज्ञः कर्मशीलश्च प्रजापालनतत्परः यजते विविधान् यज्ञान् स राजा परदर्पः दानानि विविधान्येव प्रददाति च सर्वदा एकदा मृगयां यातो दैवान् मार्गपरिच्युतः न दिशो नैव विदिशो वेत्ति तत्र महीपतिः उपधाय च दोर्मूलम् एकाकी गहने वने श्रान्तश्च क्षुदितोऽत्यन्तं संविवेश महीपतिः अत्रान्तरे म्लेच्छगणः पर्वतान्तरवाशभाक् आययौ तत्र यत्रास्ते राजा परबलार्दनः कृतवैरास्तु ते राज्ञा सर्वदैवोपतापिताः परिवार्य ततस्तस्थो राजानं भूरि दक्षिणम् हन्यतां चायं पूर्ववैरविरुद्धधीः अनेन निहताः पूर्वं पितरो भ्रातरः सुताः पौत्राश्च भागिनेयाश्च मातुलाश्च निपातिताः निष्कासिताश्च स्वस्थानाद् विक्षिप्ताश्च दिशो दश एतावदुक्त्वा ते सर्वे तत्रैनं हन्तुमुद्यताः पाशैश्च पट्टिशैः खड्गैर्बाणैर्धनुषि संस्थितैः सर्वतो रिगणास्ते च राजानं हन्तुमुद्यताः सर्वाणि शस्त्राणि समाद्रवन्ति न वै शरीरे प्रविशन्ति तस्य ते चापि सर्वे हतशस्त्रसङ्घा म्लेच्छा बभूवुर्गतदेहजीवाः पदापि चलितुं तत्र न शेकुस्तेरयो भृशं शस्त्राणि कुण्ठतां जग्मुः सर्वेषां हतचेतसां दीना बभूवुस्ते सर्वे एते हन्तुं समागताः एतस्मिन् एव काले तु तस्य राज्ञः शरीरतः निःसृता प्रमदा ह्येका सर्वावयवशोभना दिव्यगन्धसमायुक्ता दिव्याभरणभूषिता दिव्यमाल्याम्बरधरा भ्रुकुटीकुटिलानना सस्फुलिङ्गं च नेत्राभ्यां वमन्तं पावकं बहु चक्रोद्यतकरा चैव कालरात्रिरिवापरा अभ्यधावत संक्रुद्धा म्लेच्छानत्यन्तदुःखितान् नियताश्च यदा म्लेच्छास्ते विकर्मरतास्तथा ततो राजा निबुद्धः सन् ददर्श महदद्भुतं हतान् म्लेच्छगणान् दृष्ट्वा राजा हर्षमवापसः इह केन हता म्लेच्छा अत्यन्तं वैरिणो मम केन चेदं महत्कर्म कृतमस्मद्हितार्थिना एतस्मिन् एव काले तु वागुवाचा शरीरिणी तं स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणं केशवादन्यो नास्ति कोऽपि द्वितीयकः वनात् तस्मात् सकुशली समायातोऽपि भूमिभुक् राज्यं चकार धर्मात्मा धरायां देवतेशवत् वसिष्ठ उवाच तस्मात् आमलकिं राजन् ये कुर्वन्ति नरोत्तमाः ते यान्ति वैष्णवं लोकं नात्र कार्या विचारणा तस्मात् आमलकिं राजन् ये कुर्वन्ति नरोत्तमाः ते यान्ति वैष्णवं लोकं नात्र कार्या विचारणा इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे फाल्गुनशुक्लैकादश्यामलिकी माहात्म्यं समाप्तं। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले आजकी एकादशीको महात्म्यलाई मूल पाठका क्रमले श्रवण गऱ्यौँ। मूल पाठ किन सुन्ने भनेर हामीले पहिले धेरै सुनिसकेका छौँ। मूल पाठ संस्कृतमा हुन्छ। संस्कृत देवताको भाषा हो। देवताहरूमा प्रधान देवता भगवान हुनुहुन्छ। जसका भाषामा बोलियो त्यो सुन्ने व्यक्ति प्रसन्न हुन्छ। अर्को भाषाबाट सम्झाउन खोज्यो भने उसलाई अलिक गाह्रो हुन्छ। यद्यपि भगवान सबै प्रकारको भाषा जान्ने हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ। त्यसमा पनि भगवानकै भाषा देव भाषामै यदि केही निवेदन गरियो भने भगवान झनै प्रसन्न हुनुहुन्छ। संस्कृत मूलपाठ अवश्य सुन्नुपर्छ, अनि मात्रै यो महात्म्य सुनेको फल मिल्दछ। पाठ सुन्ने यो पनि एउटा अनुष्ठान हो। जसरी भगवानको सेवा गर्ने, उपवास रहने, उसैगरी पाठ सुन्ने अनि कथा सुन्ने अनि कीर्तन गर्ने, भगवत चिन्तन गर्ने, यी सबै मिलाएर एकादशी व्रत पुरा हुन्छ।
एकादशी व्रत भनेको केवल नखानु भोकै पेट बस्नु मात्रैले हुँदैन। भोकै पेट मात्रै रहेर अनि चाहिने नचाहिने चर्चा गरेर दिन बिताइयो, विषय भोग गरियो अथवा अरू गन्थन मन्थन गरेर समय बिताइयो भने त्यो भोकै बस्नुको के अर्थ भएर? भोकै बस्नुमा कोही तात्पर्य छँदै छैन। फलाहार गर्नुमा मात्रै पनि तात्पर्य छैन। तात्पर्य त यो हो कि मन भगवानमा लाग्न पर्यो। त्यसका लागि त्यो भोकै बस्नु, उपवास गर्नु त्यसैका निमित्त हो, मन शुद्ध गर्नका निमित्त। मन भगवानमा लाग्न पर्यो। लागिसकेपछि पाठ आफूले सुनाउन सकिन्छ। भगवानका स्तोत्रहरू, श्री विष्णु सहस्रनाम स्तोत्र, श्रीमद् भागवत, श्रीमद् रामायण, श्री विष्णु पुराण आदि गरेका, श्रीमद् भगवत गीता आदि गरेका यस्ता सद्ग्रन्थहरूको पारायण गर्ने, वेद पारायण गर्ने अधिकार भएकाले, त्यसै गरी भगवानका अत्यन्तै गुणहरूको चर्चा गरिएको, स्वरूपको चर्चा गरिएको त्यस प्रकारको उत्तम स्तोत्रहरूको पनि पाठ गर्ने, उसै गरी एकादशी महात्म्यको पाठ भगवानलाई सुनाउने अथवा जान्नेबाट सुन्ने। सुनाउन जानिन्न भने चित्त लगाएर सुन्नुपर्छ अनि कथा सुन्नु पर्दछ। पाठ पूर्ण भएको छ। अब हामी कथा सारमा प्रवेश गरिरहेका छौँ। प्रायः सबै एकादशीको महात्म्यमा भगवान श्रीकृष्ण वक्ता हुनुहुन्छ, पाण्डवहरू श्रोता हुनुहुन्छ। कुनै खास एकादशीमा भने संवाद अलग्गै प्रकारको, वक्ता अर्कै र श्रोता अर्कै हुनुहुन्छ। आज त्यस्तै भएको छ। आजकी एकादशीमा श्रोता हुनुहुन्छ मानधाता महाराज, वक्ता हुनुहुन्छ वशिष्ठ ऋषि। मानधाताले सोध्दै हुनुहुन्छ, हे गुरुदेव, वद ब्रह्मन् महाभाग येन श्रेयो भवेन मम, ईदृक् व्रतं ब्रह्मयोने तेनुकम्पास्ति चेन्मयी। हे गुरुदेव, हजुर धेरै भाग्यशाली हुनुहुन्छ। मेरो कल्याण के गरी हुन्छ? हजुर साक्षात् ब्रह्माजीका पुत्र हुनुहुन्छ। हजुरको अनुग्रह छ भने, कृपा ममा छ भने अवश्य पनि मेरा कल्याणका निमित्त त्यस प्रकारको उत्तम व्रतको उपदेश गरिबक्सियोस् जुन व्रत मैले सम्पन्न गर्न सकौँ। शिष्यमा एउटा नैत्यानुसन्धान भन्ने हुनुपर्दछ। म सानो हुँ, म खाली छु, यो खाली चिज नै भरिन्छ। खाली ग्लास, भाँडो, त्यसमा केही हाल्यो भने भरिन्छ। म जान्ने हुँ, मैले गरिरहेको छु, म सब जान्ने हुँ भन्न खोज्यो भने त्यो अरू चिजले नै भरिएको भाँडामा राम्रो चिज हाल्ने ठाउँ रहँदैन। आज मानधाता महाराज आफ्ना कुलगुरु वशिष्ठजी उहाँसँग भन्दै हुनुहुन्छ, हजुरको कृपा ममा छ। त्यसकारणले अब संसारका लागि होइन, यो आत्मकल्याणका लागि मैले कुन प्रकारको व्रत गर्नुपर्दछ त्यो उपदेश गरिबक्सियोस् भनेर आफू निखरिएर गुरुदेवका चरणमा परिरहनु भएको छ। वशिष्ठ ऋषिले भन्नुभयो, महाराज सुन्नुहोस्, यसमा म रहस्यले सहित भएको अनेक इतिहास जोडिएको त्यस प्रकारको उत्तम व्रत, जो व्रतहरूमध्ये पनि सर्वोत्तम हो, त्यस प्रकारको बताइरहेको छु। सबै प्रकारको फललाई प्रदान गर्ने व्रत, आमलकी नाम गरेकी एकादशीको व्रत, फाल्गुन महिना शुक्ल पक्षमा आउने एकादशी जसको नाम हो आमलकी। मल नभएकालाई अमल भनिन्छ। स्त्रीलिङ्गमा यहाँ आमलकी भनिएको छ। कुनै प्रकारको दोष छैन, भयभरका दोषहरूलाई नष्ट गरिदिने एकादशी, त्यसकारणले आमलकी। अपराधहरू जति सबै नै समाप्त गरिदिने। मल भन्नु, पाप भन्नु, दोष भन्नु, यी सबै पर्यायवाची शब्द हुन् जसले यो आत्माको गतिमा, मुक्तिमा बाधा गरिरहेका छन्। ती सबैलाई नाश गरिदिने त्यस्ती आमलकी नाम गरेकी एकादशी। मोक्षदम सर्वलोकानां गोसहस्र फलप्रदम, मोक्ष प्रदान गर्ने। त्यसै गरी कसैले यहाँको पुण्य आर्जन हुनु पर्यो एकादशीको व्रत गरिकन भन्ने लाग्नेलाई, त्यस्ता सकाम व्रतालुहरूलाई 1000 गाई दान गरेको फल पनि प्रदान गर्ने। व्रत गर्ने अधिकारीहरू पनि त अलग अलग हुनुहुन्छ नि त। कसैलाई मोक्ष चाहिएको छ, कसैलाई केवल भगवत चिन्तन, भगवत भक्ति मात्र चाहिएको छ, कसैलाई स्वर्गादि सुख चाहिएको छ,
कसैलाई संसारको सुख चाहिएको छ, संसारमा मान वैभव त्यसै गरी सन्तति सम्पत्ति यी सारा चिज चाहिएर पनि त व्रत गर्दछ व्यक्तिले। जसरी चाहेको छ जे चाहेको छ त्यस प्रकारको फल प्रदान गर्ने। यस्ती आमलकी नाम गरेकी एकादशी उनको व्रत गर्नुपर्दछ। महाराज सुन्नुहोस्, यस विषयमा म एउटा प्राचीन इतिहास तपाईँलाई सुनाउँछु। जुन एकादशीको व्रत गर्नाले एउटा व्याधा पनि मुक्त भएर भगवानका लोकमा गएको कथा सुन्नुहोस्। एक वैदिश नाम गरेको नगर, जुन नगरमा सारा व्यक्तिहरू निरोगी छन्, स्वस्थ छन्, त्यसै गरी मानसिक स्वस्थता पनि उनीहरूमा छ। हृष्ट हुनका लागि मानसिक शान्ति चाहिन्छ, पुष्ट हुनका लागि शारीरिक स्वस्थता चाहिन्छ। मनमा रोग लाग्यो हृष्ट भइन्न, प्रसन्न भइन्न, शरीरमा रोग लाग्यो पुष्ट भइन्न। त्यसरी नै महाराज वैदिश नाम गरेका नगरका सारा मनुष्यहरू आनन्दित थिए। ब्राह्मणहरू, क्षत्रिय, वैश्य, शूद्र, त्यसै गरी ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास यी सम्पूर्ण वर्णाश्रमका मर्यादाहरूलाई पालन गर्ने प्रजाहरू आफ्ना आफ्ना धर्ममा लागेका, आफ्नो आफ्नो उद्धारका निमित्त चिन्ता गर्ने, सत्सङ्ग गर्ने, जहाँ सदैव ब्रह्मघोष हुन्छ। ब्रह्म भनेको वेद, वेदको ध्वनि सुनिन्छ। ब्राह्मणहरू वेद पाठ गरिरहनु भएको छ, यज्ञ चलिरहेको छ। कोही नास्तिक छैन त्यस नगरमा, कोही दुष्कर्म गर्ने अपराधी छैन, कोही अल्छी छैन। त्यस नगरमा चन्द्रवंशमा हुनुभएका एक राजा हुनुहुन्थ्यो, शशबिन्दुक नाम गरेका, विख्यात हुनुहुन्थ्यो आफ्ना गुणले, आफ्ना पराक्रमले। अनि त्यही वंश अगाडि बढ्दै गयो। चैत्ररथ नाम गरेका धर्मात्मा राजा हुनुभयो। उहाँ पनि अति बलशाली हुनुहुन्छ। 10,000 हात्तीको बल बराबरको बल महाराज स्वयंमा छ। सबै प्रकारका शस्त्र विद्यालाई जान्नुभएको छ, शास्त्र विद्यालाई पनि जान्नुभएको छ। शास्त्र भनेको आयुधहरू चलाउने कसरी, शास्त्रले के भन्नुहुन्छ, शास्त्रको मर्यादालाई पनि जान्नुभएको छ। धर्मपूर्वक प्रजाहरूको पालन गरिरहनु भएको छ महाराज चैत्ररथले। वैदिश नाम गरेका नगरमा प्रजाहरू प्रसन्न छन्, पृथ्वी पुलकित भइरहेकी छन्। धर्मात्मा राजा यदि शासक बन्ने हो भने त्यो राष्ट्रको उन्नति हुन्छ, पृथ्वी सस्य श्यामला बन्दछन्। सारा अन्न बालीहरू सबै नै ठिकठाकसँग, किनभने मेघले पनि समयमा वर्षा गर्ने, पृथ्वीमा भएको उर्वरा शक्ति पनि राजाको धर्मले, प्रजाहरूका धर्मले बढेर जान्छ। त्यसैले आशीर्वाद दिँदा के भनिन्छ, स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण महीं महिषाः गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु भनेर बताइन्छ। धर्मात्मा राजा हुनु, वर्णाश्रम मर्यादालाई पालन गर्ने प्रजाहरू हुनु, त्यहाँ साक्षात् सनातन धर्म फस्टाएको हुन्छ। जहाँ सनातन धर्म सबल बनेको हुन्छ त्यहाँका कोही पनि दुखी हुन्नन्। महाराज चैत्ररथको राज्यमा त्यस्तै भएको थियो। कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धनः सुकालः क्षेममारोग्यं तस्मिन् राज्यं प्रशासति। कोही लोभी छैन, त्यसै गरी कोही निर्धन छैन, अनिकाल कहिले आएको छैन, कसैलाई कुनै आपत्तिले ग्रस्त गरेको छैन, अकालमा मृत्यु कसैले वरण गर्नु परेको छैन, आरोग्य रहेको छ, स्वास्थ्य सबैको ठिकठाक रहेको छ। यस प्रकारको आनन्दै आनन्द बढिरहेको छ। सबै भगवान विष्णुको भक्ति गर्ने छन्, उसै गरी भगवानको सेवा गर्दछन्। भगवान शङ्करको आराधना गर्ने भक्तहरू छन्। कोही कृष्ण पक्षकी हुन् अथवा शुक्ल पक्षकी एकादशी हुन्, क्रमशः आउने एकादशीहरूलाई यथोचित उपवासद्वारा उपासना गर्ने त्यस प्रकारका भक्तहरू बसेका छन्। पहिले पनि सुनिएको छ कि एकादशीमा कुनै प्रकारको भेद गर्न हुन्न, चाहे शुक्ल पक्षकी एकादशी हुन् चाहे कृष्ण पक्षकी एकादशी हुन्, समान हुन्। किनभने भगवानकी तिथि एकादशी तिथि समान।
भगवान नै सन्तुष्ट हुनुहुन्छ। कृष्ण पक्ष र शुक्ल पक्ष भनेर भेद गर्नुहुन्न। त्यस्तै हुनुहुन्थ्यो सारा भक्तहरू त्यस नगरमा। आफ्ना जति लौकिक कर्महरू हुन् तिनलाई कर्तव्यका रूपले निर्वाह गर्ने, तर चित्त भने भगवानमा लगाउने, भगवानलाई नि धर्म मान्ने। धर्म भनेको उपाय, साधन मान्ने, भगवान नै साध्य हुनुहुन्छ भनेर मान्ने। त्यस प्रकारका उत्तम भक्तहरू हुनुहुन्छ। हरिभक्ति परायणाः। धेरै समय बित्दै गइरहेको छ। राजा बडा आनन्दसँग रहनुभएको छ। प्रजाहरूले धर्म पालन गरेका छन् अनि राजा पनि स्वयं धर्मात्मा हुनुहुन्छ भने उहाँको तेज बढेर जान्छ, शक्ति बढेर जान्छ। हो, यस्तै भइरहेको छ। सबै आनन्दै आनन्दमा रमाइरहेका छन्। भक्ति झन्झन झन्झन बढ्दै गइरहेको छ। समय बित्दै गयो। यथोचित व्रत गर्दै आउने प्रजाहरू एकादशीको क्रमशः हुँदाहुँदै आजकी एकादशीको दिन आयो। फाल्गुन शुक्ल पक्षकी एकादशी, अत्यन्तै पवित्र तिथि, आमलेकी नाम गरेकी एकादशी। उस समयमा राजासहित सारा प्रजाहरूले बडा आनन्दका साथ भगवत चिन्तन गर्दै गर्दै एकादशीको व्रतलाई सम्पन्न गर्न लागे। तामवाप्य जनाः सर्वे बालकास्थविरा नृप, नियमं चोपवासं च सर्वे चक्रुर्नरा विभो। बालकहरूले पनि एकादशीको व्रत गरिरहेका छन्। त्यस राज्यमा युवाहरूले गरिरहेका छन्, प्रौढहरूले गरिरहेका छन्, वृद्धहरूले पनि गरिरहेका छन्। जस्तो नियम हो उपवासको त्यो नियमलाई जस्ताको तस्तै पालन गरिरहेका छन्। त्यस्तै एकादशी जसमा धेरै ठुलो फल छ। जुन आमग्लेकी एकादशीमा स्नान गर्नाले मिल्ने फल, दान गर्नाले मिल्ने फल, भगवत स्मरण गर्नाले मिल्ने फल सबै जानेका छन् प्रजाहरूले। सबै प्रजाहरू मिलेर राजा स्वयं लाग्नु भएको छ। एक नदीमा स्नान गर्नुभयो, जो हिमनदी र समुद्रगा नदी, यिनीहरू शास्त्रमा प्रशंसित हुन्छन्। हिमनदी भनेको हिमालयबाट प्रकट भएकी नदी, अनि समुद्रगा नदी भनेकी समुद्रमा गएर जोडिने वाली नदी। यस्ता नदीको महिमा शास्त्रले धेरै गाउनु भएको छ। त्यस्ता नदीमा गएर स्नान गर्नुभएको छ सबैले। अब एक विशाल आमलकी वृक्ष, आमलकी भनेको अमला, अमलाका वृक्षका फेदमा भगवानको सुन्दर मन्दिर छ। सबै प्रजाहरूलाई स्नान गराइसकेपछि राजाले लिएर जानुभयो। सुन्दर कलश सजाइएको छ, जल भरिएको छ, पवित्र जल, पल्लवहरू राखिएको छ। त्यस्तो पूर्ण कुम्भ लगेर वृक्षका फेदमा राख्नु भएको छ। माथिबाट त्यो छत्र जसलाई चन्दुवा भनिन्छ, त्यसरी चन्दुवा लगाएर माथिबाट श्रृङ्गार पनि गरिएको छ। पञ्चरत्न हालिएको छ उसमा। जे द्रव्यहरू हाल्नुपर्ने हो त्यो कलशमा सबै नै राखिएको छ। दिव्य सुगन्ध पनि त्यहाँ भरिएको छ। पूजन प्रारम्भ भयो। पूजन गर्दा स्वयं जो अमलाको वृक्ष हो त्यो अमलाको वृक्षलाई नै भगवानको स्वरूप मानेर पूजा गर्नुपर्दछ। त्यसमा पनि खास गरी आजकी एकादशीमा सम्भव भएसम्म भगवानको आराधना, भगवान सर्वेश्वरलाई अमलाका फेदमा लिएर गएर यसरी कलश सजाएर कलशका माथि पूर्णपात्र राखेर, पूर्णपात्रमा तिल भरिएको होस्, त्यसमाथि वस्त्र बिछ्याएर तुलसी राखेर त्यहाँ भगवान सर्वेश्वरलाई राखेर आराधना गर्नु सर्वोत्तम यो आराधनाको विधि हो। आजकी एकादशीमा स्वयं अमलाको वृक्ष पनि भगवानकै स्वरूप। प्रार्थना गर्दा यसै गरी गरिन्छ। धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्घ्योदकं मम। अर्घ्यपाद्य आचमन धूपदीप नैवेद्यादि षोडशोपचारद्वारा सेवा गर्ने क्रममा पहिले जब अर्घ्य अर्पण गर्ने बेला भयो, उस बेला आमलकी वृक्षसँग हात जोडेर भन्नुपर्छ, हे ब्रह्माबाट उत्पन्न भएकी सम्पूर्ण पापलाई नष्ट गरिदिने वाली हे आमलकी, तपाईँलाई वन्दना छ, यो अर्घ्य ग्रहण गर्नुहोस् भनेर अर्घ्य प्रदान गर्ने। त्यसै गरी स्वयं भगवद रूपा हुनुहुन्छ तपाईँ। भगवान रामले पनि तपाईँको आराधना गर्नुभएको हो। हजुरको हामी
प्रदक्षिणा गर्नेछौँ, परिक्रमा गर्नेछौँ, सम्पूर्ण पापलाई नाश गरिदिनुहोस् भनेर यसरी प्रार्थना पनि गर्नुपर्दछ, यथोचित आराधना गर्नुपर्दछ। अमलाको वृक्षलाई छुट्टै आराधना अनि भगवानको छुट्टै आराधना भन्ने बुझ्न हुँदैन है। स्वयं भगवान नै वृक्षका रूपले रहनुहुन्छ, त्यस वृक्ष नै भगवान अनि कलशमा पनि भगवान। एकैपटक सेवा गर्दै जाने, क्रमशः गर्दै जाने भगवानकै आराधना हुन्छ। त्यस पछाडि जागरण गर्नुपर्दछ। रात्रिमा राजाले सारा प्रजाहरूले शहीद भएर जागरण पनि सम्पन्न गर्नुभयो। आमलकी वृक्षको सेवा गर्नुभयो भगवानका साथमा। सारा प्रजाहरू प्रसन्न छन्, सबै कीर्तन गरेका छन्, कोही कथा सुनाइरहेका छन्, कोही सुनिरहेका छन्, जसलाई कालक्षेपः भनिन्छ। काललाई भनेको समयलाई ढङ्गसँग क्षेपण गरियो, बिताइयो भने उसलाई कालक्षेप भनिन्छ। भगवानको चिन्तन गरेर बिताउनु, भगवानको पाठ गरेर बिताउनु, भगवत कीर्तन गरेर बिताउनु यो कालक्षेपः। यसै गरी गरिरहनु भएको छ। अनेक फलहरू भगवानलाई भोग लगाउनु भएको छ। राजा भक्तिमा डुब्नु भएको छ, प्रजाहरू सबै डुबेका छन्। उसै समयमा साँझमा जहाँ भगवानको आराधना चल्दै थियो, ती अमलाको वृक्षका नजिकै एउटा व्याधा पनि आइपुग्छ। आयो, यसो हेऱ्यो, धेरै बसिरहेका छन्, कीर्तन गरिरहेका छन्, कथा सुनाइरहेका छन्, सुनिरहेका छन्, के रहेछ भनेर गयो। भोकले प्यासले आक्रान्त भएको छ, यहाँ केही खान पाइन्छ कि भनेर गएको, यहाँ केही मिल्छ कि भनेर गएको। यसो हेऱ्यो, शरीर चल्न नसक्ने भइरहेको छ। अब त्यहाँ व्याधा त्यो वनमा त्यस्ता वन्यजन्तुहरूलाई मार्दछ आफ्ना शरीर सम्बन्धीहरूको पोषणका निमित्त। त्यहाँबाट मारेर लिएर गएको चिज खानका लागि दिन्छ। अब धेरै मार्यो, केही गर्यो भने त्यो बिक्री गर्छ अनि त्यसबाट फेरि द्रव्य आर्जन गरेर अनि पोषण गर्दछ। यसरी पेसा नै उसको हिंसा पेसा छ। त्यस्तो व्याधा आयो, कुनै धर्म गरेको छैन, शास्त्रले बताएका शुभ कर्महरू यसले गर्नै सकेको छैन। आएर त्यस समूहका नजिकै बसेको छ, कीर्तन सुनेको छ, उसको पनि जागरण हुँदै गयो, खान त केही पाएको छैन। त्यो अमलाका वृक्षका छायामा तल बसेको छ, भोक प्यासले आक्रान्त छ। त्यहाँ धेरै दीपावलीहरू गरिएको छ। दीपमालिकाहरू अलग अलग पात्रमा दीप बालिएको छ, त्यो पनि देखिरहेको छ। त्यो रमाइलो हेरिरह्यो। किमेतत् इति सञ्चिन्त्य प्राप्तो विस्मयतां वृषं। म कहाँ आएँ आज मैले वनमा यस्तो कहिल्यै देखेको थिइनँ। आज यस वृक्षका फेदमा यतिका धेरै बसेका छन्, राजा बसेका छन्, ज्ञानीहरू बसेर सत्सङ्ग गराइरहनु भएको छ। के भयो यसरी यहाँ त दीप जलाइरहेको छ। छक्क पर्यो। हेर्दै हेर्दै गयो। अलि नजिक नजिक जहाँ जाँदा त्यो वृक्षका फेदमा पूर्ण कुम्भमा भगवान सर्वेश्वरको स्थापना र आराधना भएको पनि देखिरहेको छ। वृक्षका फेदमा यसै पनि सुन्दर भगवानको मन्दिर, त्यसमाथि आज भगवानको विशेष सेवा। बडा आनन्द आयो उसलाई। तत्रस्थम देवम दामोदरम, तथा भगवान दामोदरको दर्शन गरिरहेको छ। ददर्शामलकी वृक्षम तत्रस्थांश्चैव दीपकान् वैष्णवं च तथाख्यानं शुश्राव पठतां नृणाम। वशिष्ठ ऋषि भन्नुहुन्छ, महाराज सुन्नुहोस्, साक्षात् भगवत स्वरूपा आमलकी वृक्षलाई पनि देख्यो उसले, त्यहाँ भएको दीपावलीलाई देख्यो, त्यसै गरी भगवान विष्णुका कथाहरू सुन्यो, भगवानका पावन नामहरूलाई सुन्यो। कोही पढिरहेका छन्, कोही सुनाइरहेका छन्, सबै ऊ सुनिरहेको छ। हुँदाहुँदै अब एकादशीको महात्म्य पाठ हुन लाग्यो, त्यो पनि सुन्यो। कथा हुन लाग्यो, त्यो पनि सुन्यो उसले। भोकले आक्रान्त छ, तर पनि त्यो कथाले उसलाई राहत मिलिरहेको छ। बाहिरका भोग्य पदार्थहरू, जड पदार्थहरू, चाहे अन्न होस्, जल होस्, फल होस्, केही पनि यो शरीरको आहार, आत्माको आहार भनेको त भगवानका कथा नै हुन्, भगवानका निर्मल गुणहरू नै हुन्। प्रभु स्मरण नै हो यो आत्माको आहार। त्यसलाई पाएपछि उढुक्क हुन्छ, शान्त हुन्छ, शरीरमा भएका कष्टहरूलाई सबैलाई बिर्सन्छ। आज यही स्थिति भएको छ यो व्याधाको। भगवानका कथाले म भोकै थिएँ, म प्यासै थिएँ भन्ने यो पनि बिर्सिरहेको छ।
पुरा रात्रि उसले पनि जागरण गरिरहेको छ। अब को आयो को बस्यो कसैलाई ख्याल भएको छैन। संसारमा पो अरूको ख्याल गर्ने समय रहन्छ। संसारीहरूका बिचमा हो को आयो, फाल्तु आयो, कताबाट आयो भन्ने हुन्छ र भगवानका भक्तहरू भक्तिमा डुबिसकेपछि को आएको छ को गएको छ सबै कुरा बिर्सनुहुन्छ। शरीरलाई त बिर्सनुहुन्छ, त्यो व्याधालाई कसरी सम्झनु र। रात बित्यो केही खान पाएको छैन। अब यहाँ केही खान नपाइने रहेछ भनेर भोक प्यासले आक्रान्त भएको त्यो व्याधा आफ्ना घरमा गयो। बडा कष्टका साथ पुगेको छ। समय हुँदै गयो, खान केही पाएको थिएन, शरीरमा रोग पनि आयो, प्रारब्ध सिद्धियो। अब यसको मृत्यु हुन्छ। एकादशीका दिन उसले नजानी गरेको उपवास, ऊ त केही खान पाइन्छ कि भनेर गएको थियो, तर खान पाएन र भयो उपवास। त्यस्तो उपवासका प्रभावले, रात्रिमा उसले गरेको जागरणका प्रभावले शरीर छुटिसकेपछि चतुरङ्गिणी सेनाहरूले युक्त भएको, धनधान्य ऐश्वर्य वैभवले युक्त भएको यस्तो राज्य प्राप्त गर्छ दोस्रो जन्ममा। जहाँ जयन्ती नाम नगरी तत्र राजा विदुरथः, जयन्ती नाम गरेका नगरीमा विदुरथ नाम गरेका राजा हुनुहुन्थ्यो। त्यस्ता राजाको पुत्र बनेर जन्मिएको छ। वसुरथ नाम भयो उसको। प्रभाव भने आमलेकी एकादशीको व्रतकै प्रभाव हो। उसले जानेर गरेको पनि होइन, अनायास भएको व्रत हो यो। भगवान प्रसन्न हुनुभयो, त्यस्ता उत्तम कुलमा उसलाई जन्म दिनुभएको छ। समय बित्दै गयो, पिता परलोक भइसकेपछि यो वसुरथ राजा बनेको, धन धान्यले युक्त भएको त्यो नगरी, उसँग कुनै प्रकारको अभाव छैन। 10,000 त गाउँ छन्, त्यो 10,000 गाउँको एक छत्र शासन गरिरहेको। प्रजाहरू पनि बडा आनन्दसँग रहेका छन्। उनको आफ्नो तेज पनि बढिरहेको छ। सूर्य समान चमचम चम्कने भएका छन्, त्यति प्रभावशाली देखिएका छन्। शीतलता भने चन्द्रमामा भएको शीतलता जस्तै छ। प्रजाहरू राजाका नजिक जाँदाखेरि शान्तिको अनुभूति गर्दछन्। यहाँ शासक हुनुहुन्छ भन्ने मान्दैनन्, यहाँ हाम्रा अभिभावक हुनुहुन्छ भनेर मान्दछन्। त्यसै गरी पराक्रम भगवान विष्णुकै समान छ राजाको, विदुरथको। क्षमा गर्नका लागि पृथ्वी समान। पृथ्वीमा हामी खन्छौँ, जोत्छौँ, मलमूत्र त्याग गर्दछौँ, कति हो कति निर्माणहरू गर्दछौँ, कति कष्ट दिन्छौँ, परन्तु भूदेवीले कहिल्यै पनि प्रतिशोधको भावना गर्नुहुन्न, कहिले दण्ड दिनुहुन्न, क्षमा गर्नुहुन्छ। त्यस्तै हुनुहुन्थ्यो राजा। धार्मिकः सत्यवादी च विष्णुभक्तिपरायणः, धार्मिक, सत्य बोल्ने, भगवान विष्णुमा भक्ति भएका, शास्त्रलाई जान्ने, कर्म के हो त्यो कर्म सिद्धान्तलाई जानेर कर्म गर्ने, प्रजापालन नै मेरो धर्म हो भन्ने यस्तो मान्ने, त्यस्ता हुनुभयो विदुरथ। अनेक प्रकारका यज्ञहरू सम्पादन गर्नुभएको छ। शास्त्रले क्षत्रिय कुलमा आएका राजाहरूले कस्ता कस्ता यज्ञहरू गर्नुपर्छ आज्ञा गर्नुभएको छ। त्यसै अनुसार सारा यज्ञहरू सम्पन्न गर्नुभएको छ। उहाँको तेज यति बढेर गएको छ कि शत्रुको घमण्ड त चकनाचुर नै भएको छ। धेरै दानहरू गर्नुभयो, सबैलाई दान गरिरहनुहुन्थ्यो, अन्नदान, वस्त्रदान इत्यादि। एक दिन मृगाटनका लागि भनेर वनमा जानुभयो। जाँदा मार्ग बिर्सनुभयो। अब कता जाने, कताबाट आएको थिएँ, निस्कन जान्नु भएन। नदिशो नैव विदिशो वेत्ति तत्र महीपतिः, उपधाय च दोर्मूलम एकाकी गहने वने। दिशा कुन हो, विदिशा कुन हो। दिशा भनेको पूर्व, दक्षिण, पश्चिम, उत्तर। विदिशा भनेको ईशान, आग्नेय, नैऋत्य, वायव्य। यी कुनैलाई पनि जान्नु भएको छैन। अब एउटा वृक्षका फेदमा जानुभयो, घन वन छ, त्यहाँ गएर बस्नु भएको छ। थाक्नु भएको छ, भोकले सताएको छ उहाँलाई, प्यासले सताएको छ। त्यहाँ बस्दा बस्दै यसो हेर्नुभयो, पर्वतका गुफामा बस्ने केही म्लेच्छहरू हातमा आयुधहरू लिएर दौडिरहेका छन्। राजा त अति आक्रान्त हुनुभएको छ, भोकले प्यासले टुक्रुक्क यसो बस्नुभएको छ सुस्ताएर। आए उनीहरू, आएर भने ए यसलाई छोड्न हुन्न, यसलाई छोड्न हुन्न, यसले धेरै कमाएको छ अनि सबैलाई सताएको छ।
हाम्रा पूर्वजहरूलाई कति हो कति दुःख दिएको छ। हन्यताम हन्यताम चायम पूर्ववैर विरुद्धदिहि अनेन निहता पूर्वम पितरो भ्रातरसुताः पौत्राश्च भागिनेयाश्च मातुलाश्च निपातिताः। कति हो कति दुःख दियो, कति हो कति आफन्तलाई मारेको छ यसले। पहिले हाम्रा पितामह प्रपितामह उहाँहरूको जीवनकालमा यसले धेरै दुःख दियो। त्यसै गरी हाम्रा दाजुभाइहरूलाई पनि मारेको छ, पुत्रहरूलाई मारेको छ, नातिहरूलाई मारेको छ, भान्जाहरूलाई मारेको छ, मामाहरूलाई मारेको छ। मारे मात्रै होइन, कोही जीवितलाई पनि उसका राज्यमा बस्न दिएन, देश निकाला गर्यो। आफ्ना आफ्ना पदबाट उनीहरूलाई पदच्युत गरायो। 10 दिशामा भड्किए उनीहरू। यति दुःख पाए। त्यसकारण यसलाई अब जीवित छोड्न हुन्न, यसलाई मार्नपर्छ भनेर कसैले पास बोकेका छन्, कसैले पट्टिस बोकेका छन्, कसैले खड्ग, कसैले बाण सब तयार गरेर ती शत्रुहरू म्लेच्छहरू राजा विदुरथका उप झम्टिन लागे। अब के गर्ने होला? राजा त भोक प्यासले आक्रान्त हुनुहुन्छ। प्रभु चिन्तन भने बलियो छ। जसरी प्रहलादजीले जतिसुकै आपत्ति आइलाग्दा पनि भगवानको स्मरण छोड्नु भएन। कहिले कृत्या पैदा गरेर मार्न खोज्यो हिरण्यकशिपुले, कहिले तरबार प्रहार गरेर, कहिले विष पिलाएर, कहिले हात्तीले कुल्चाएर, सर्पले डसाएर, आगामा फ्याँकेर, समुद्रमा फ्याँकेर, पर्वतबाट फ्याँकिदिएर अनेक प्रकारको यातना दिइरहेको थियो। परन्तु भगवानलाई उहाँले भने कहिल्यै छोड्नु भएको थिएन। भगवत स्मरणले गर्दा उहाँको शरीर अत्यन्तै दृढ बनेको थियो, केही पनि भएको थिएन। आज यस्तै भइरहेको छ। पूर्वजन्मको संस्कार, उस दिन अरूले गरिदिएको त्यो एकादशी व्रत, त्यस दिन सुनेको सत्सङ्ग, त्यसबेला सुनेका भगवानका नाम, त्यस दिन नजानी भएको उपवास, त्यो सबैका प्रभावले अहिले प्राप्त भयो यो राज्य प्राप्त हुँदा सारा प्रजाहरू पनि उसै गरी भगवत भक्तिमा लागेका छन्। आफ्नो मन पनि भगवानमा लागेको छ। पूर्वजन्मको संस्कार बसात भगवानमा दृढ भक्ति बन्दै गएको छ राजाको। उनीहरूले हानेका सारा शस्त्र अस्त्रहरू सबै नै शरीरभित्र प्रवेश गरिरहेका छैनन्। जसरी कठोर चिजमा यसरी पत्थर हान्ने भने ट्वाङ्ग लाग्छ र त्यो फर्केर यतै आउँछ, उसै गरी यी दुष्टहरूले प्रहार गरेका शस्त्र अस्त्रहरू सबै नै राजाका शरीरमा ठोक्किँदै फर्किँदै गर्न लागेका छन्। सर्वाणि शस्त्राणि समाद्रवन्ति नवै शरीरे प्रविशन्ति तस्य ते चापि सर्वे हतशस्त्रसङ्घा म्लेच्छा बभूवुर्गत देह जीवाः। शस्त्रहरू फर्किँदै आउँदै उनीहरूलाई लागेका छन्, कोही पछारिएका छन्, हुँदाहुँदै शरीरमा शक्ति सकियो। एकाएक शस्त्र अस्त्र सकिएपछि यिनीहरू कोही मरेर गएका छन्, कोही निश्चेष्ट भएर डङ्ग लडेका छन्। त्यस्तो दुर्दशा भयो। कोही चल्न हिँड्न नसक्ने भएका छन्। उनीहरूका शस्त्र अस्त्र टुक्रा टुक्रा भइरहेका छन्। अब के गर्ने? दुखी भएर ती बाँचेकाहरू सब रोएर बसिरहेका छन्। त्यसै समयमा महाराज विदुरथका शरीरबाट एक सुन्दरी युवती प्रकट हुन्छन्। सर्वलक्षण सम्पन्ना छन् उनी। बाहिर आइन्, दिव्य माला लगाएकी छिन्, दिव्य सुगन्ध लगाएकी छन्, श्रृङ्गार उस्तै छ। उनका शरीरको बनावट पनि त्यति नै सुन्दर छ। दिव्य माला धारण गरेकी, भ्रुकुटी पनि यसो टेढा गर्ने, तर आँखाबाट मानौ आगाका कणहरू निकालिरहेकी छन् रिसले। उसकरी मुखबाट अग्नि बमन गरिरहेकी छन्। त्यस्तै निस्किनु बाहिर। दुष्टहरूका लागि पनि अत्यन्तै भयङ्करी बनेर निक्लेकी छन्। चक्रोद्यतकरा चैव कालरात्रिवा परा अभ्यधावत संक्रुद्धा म्लेच्छान् अत्यन्त दुःखितान्। आफ्ना दाँतहरू बगाराहरू कटकट बजाउँदै निस्केर आएर मानव एउटा हावा हुन्डरी चक्रवात हुन्छ उसै गरिकन त्यसले जसरी लपेटेर सबैलाई उडाएर लिएर जान्छ। उनका क्रोधमा, उनका वेगमा सबै लटपट्टिरहेका छन्, मारिरहेकी छन्। कालरात्रि जस्ती भएर प्रकट भएकी छन्। यति रिसाएकी छन्, सारा म्लेच्छहरूलाई कष्ट दिइरहेकी छन्। मार्दै गइन्, म्लेच्छगणहरू सकिँदै गइरहेका छन्। हुँदै भयो। राजा त भोकले प्यासले आक्रान्त हुनुहुन्थ्यो, अर्धचेत अवस्थामा हुनुहुन्थ्यो। अब फेरि पूर्ण चेतना आयो र यसो हेर्दा त अघि आफूलाई दुःख दिने सारा म्लेच्छहरू मरिरहेका छन्।
एउटी युवती छन्। छक्क परेर राजाले यसो मनमनै भन्नुभयो, इह केन हताम लेच्छा अत्यन्तम वैरिणो मम केन चेदम महत्कर्म कृतम अस्मद्हितार्थिना। यी मेरा अत्यन्तै दुष्ट वैरीहरू, यी म्लेच्छहरूलाई कसले मार्यो होला, यो कर्म कसले गर्यो होला, हाम्रो हित कसले चाहेर यसो गरेको होला भनेर भन्दै हुनुहुन्छ राजा। यता ती युवतीले सबलाई मार्दा मार्दै उनी अन्तर्ध्यान भएकी छन्। आकाशवाणीबाट आज्ञा भयो, महाराज महाराज तपाईँका शरीरबाट प्रकट भएकी ती युवतीले यी सबलाई मारेकी हुन्। साक्षात एकादशी, त्यो एकादशीको व्रत, त्यो व्रतबाट बनेको जो पूर्ण अनुष्ठान हो, त्यो अनुष्ठान नै युवतीका रूपले प्रकट भएर राजाको रक्षा गरेकी छन्। बडा विचित्र विज्ञान यहाँ बताइरहनु भएको छ। एकादशीका प्रभावले राजा बलिया हुनुभयो, राजाले मार्नुभयो मात्रै होइन, राजाका शरीरबाट साक्षात त्यो एकादशीको अनुष्ठान नै प्रकट भयो एक शस्त्रधारिणी युवतीका रूपले। भयभर्कालाई सबलाई मारेर राजाको रक्षा गर्नुभएको छ। तम स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणं केशवादन्यो नास्ति कोऽपि द्वितीयकः। त्यहाँ बसेका राजालाई सङ्केत गर्दै आकाशवाणीले फेरि पनि भन्यो, शरणं केशवादन्यो नास्ति कोऽपि द्वितीयकः। भगवान श्री केशव, भगवान नारायणभन्दा अर्को रक्षक कोही नै छैन। शरण शब्दको अर्थ हुन्छ उपाय, शरण शब्दको अर्थ हुन्छ घर, उसै गरी शरण शब्दको अर्थ हुन्छ रक्षक। यहाँनिर रक्षक भन्ने अर्थ बुझ्नु पर्दछ। उपाय गृहरक्षित्रोः शब्द शरणमित्ययम्, यी तीन अर्थमा शरण शब्द प्रयोग भएको हुन्छ। यहाँ भने रक्षक नाम गरेको अर्थमा। भगवान नारायण भन्दा अर्को कोही नै रक्षक हुन सक्दैन जीवात्माको। आज मैले यो थाहा पाएँ। आकाशवाणीले यही भनिरहेको छ, उहाँ आफूलाई पनि त्यही मानिरहनु भएको छ। यसो उठ्नुभयो, त्यो आकाशवाणी सुनिसकेपछि शरीर स्वस्थ भएको छ, भोक प्यास पनि हराए जस्तो भएको छ। उठ्नुभयो, अत्यन्तै स्वस्थ भएर सो आकाशवाणीलाई मनसा प्रणाम गरेर फर्केर आउनुहुन्छ राज्यमा। सारा प्रजाहरू प्रसन्न छन्। केही नखाएका राजा, भोक प्यासले आक्रान्त भएका राजा आज एकादशीका प्रभावले सबल बन्नुभएको, उसै गरी साक्षात एकादशी व्रत नै प्रकट भएर सारा दुष्टहरूलाई समाप्त पारिदिनु भएको भगवान नारायण प्रसन्न हुने यस प्रकारको व्रत। त्यो व्रत नजानेर पहिले व्याधा शरीरमै राजाले गर्नुभएको हुनाले आज यो दोस्रो जन्ममा आउँदा पनि त्यसको उत्तम फल राजाले प्राप्त गरिरहनु भएको छ। पृथ्वीको एक छत्र शासन गर्नुभयो, धर्मलाई पालन गर्नुभयो। पृथ्वीमा मानव साक्षात इन्द्र जसरी देवताहरूका बीचमा सुशोभित भएर रहनुहुन्छ, उसै गरी सम्पूर्ण प्रजाहरूका बीचमा आफू सुशोभित भएर रहनु भएको छ। वशिष्ठ ऋषिले भन्नुभयो, महाराज मानधाता सुन्नुहोस्, त्यस कारणले आमलकी नाम गरेकी एकादशीको व्रत अवश्य पनि गर्नुपर्दछ। व्याधाले व्रत नगरिकनै व्रत भएको छ। व्याधा केही खान पाइन्छ भनेर गएको, परन्तु त्यो व्रत भइरहेका ठाउँमा गयो, केही खान पाएन, खायो त उसको आत्माको आहार, कथा कीर्तन सत्सङ्ग भगवत दर्शन इत्यादि। त्यसैकै प्रभावले गर्दा अहिले यस जन्ममा यस्तो वैभव प्राप्त गरेर हुँदाहुँदै यो वैभव सकिएपछि राजा विदुरथको मुक्ति हुन्छ, भगवत धाम जान्छन् उनी। तस्मात् आमलकिं राजन एक कुर्वन्ति नरोत्तमाः ते यान्ति वैष्णवं लोकम नात्र कार्य विचारणा। कुनै चिन्तन गर्ने, कुनै विचार गर्ने कोही कामै छैन। महाराज यदि व्यक्तिले धर्म अर्थ काम मोक्ष सबै प्रकारको पुरुषार्थ चाहेको छ भने एकादशीको व्रत गरोस्। त्यसमा पनि आजकी एकादशी, आमलकी नाम गरेकी एकादशी, यिनको व्रत गरोस्। यसको प्रभाव त झन् धेरै नै छ। यो शरीर छुटिसकेपछि उनले वैष्णव लोकलाई प्राप्त गर्दछन्, वैकुण्ठलाई प्राप्त गर्दछन्। न च पुनरावर्तते जसरी वेदले बताउनु भएको छ। उहाँ गएको जीव कहिले फर्केर आउँदैन, कहिले संसारमा दुःखी बनेर उसले आउनु पर्दैन। त्यस प्रकारको मुक्तिलाई पनि प्राप्त गर्न सकिन्छ आजकी एकादशीको व्रत गर्नाले। यसरी व्याधाको पनि मुक्ति, व्याधाले दोस्रो जन्ममा सम्पत्ति प्राप्त गरिकन पनि उस जन्मको स्मृतिले काम गर्नु, त्यो स्मृति अनुसार भगवानको बनेर भगवानको भजन गरेर
एकादशी व्रतको महिमालाई आफ्ना जीवनमा उतारेर राज्यको कल्याण, प्रजाहरूको कल्याण र आफ्नो आत्मकल्याण पनि सम्पन्न गर्नुभयो। त्यसैका प्रभावले उहाँको मुक्ति पनि भयो। यस प्रकारको उत्तम व्रत आमलकी एकादशी व्रतको महिमालाई आज हामीले संक्षेपमा श्रवण गऱ्यौँ। सारा एकादशीको महिमा उत्तिकै छ। कुनै एकादशीको माथि कुनैको तल भन्ने बुझ्न हुन्न। एकादशी भगवानकी तिथि, भगवान एकादशीका मूल देवता। यसोस्ले मन भगवानमा लगाउने, कान भगवानका कथामा लगाउने, जिब्रो भगवानका नाममा लगाउने अथवा भगवानका गुणमा लगाउने, आँखाले भगवत दर्शन गर्ने, खास गरी अमलाका वृक्षका फेदमा भगवानको दिव्य आराधना गर्ने, जागरण गरेर समय बिताउने, द्वादशीका दिन आफ्नो शक्ति अनुसार ब्राह्मणहरूलाई बोलाएर, वैष्णवहरूलाई बोलाएर भोजन गराउने, शक्ति अनुसार दान गर्ने र व्रतलाई समापन गर्ने, यस प्रकारको उत्तम व्रत एकादशी व्रत, त्यसमा पनि फाल्गुन शुक्ल पक्षकी एकादशी आमलकी नाम गरेकी एकादशीको व्रत, त्यसको महात्म्यलाई आज वशिष्ठ ऋषिले मानधाता महाराजलाई प्रमुख श्रोता बनाएर सुनाउनु भयो। हामीले पनि सुन्न र भन्न पायौँ। भगवानको कृपा हामीमा बनिरहोस्, चित्त भगवानमा लागिरहोस्। यी वाणी भगवानका चरणमा समर्पण गर्दै कथालाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण। निरञ्जन निर्मल कारण विनाशी, प्रभु कारण विनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि, ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता, त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यं हामी, ओम जय जगदीश हरे। युग युग पालन गरछौं, अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि, ओम जय जगदीश हरे। समता शांति प्रदायक, सज्जन हितकारी, प्रभु सज्जन हितकारी, चरण शरणव पाऊँ, चरण शरणव पाऊँ, प्रभु भव भयहारी, ओम जय जगदीश हरे।
जन्म भये पनि प्रभु मा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले